नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। ओली र प्रचण्ड बीच असमझदारी बढ्दै, उच्च स्तरीय संयन्त्रको बैठक भोलि। राष्ट्रपतिमा एमालेको दबाव, माओवादीको राष्ट्रिय सहमति कार्डमा कांग्रेस उत्साहित। रासोपाले सरकारमा जाँदा र छाड्दा औचित्य पुष्टि गर्न नसकेको कांग्रेसको आरोप। प्रश्नबाट भाग्न नमिल्ने महामन्त्री थापाको जिगेर, रवि सचिनुपर्ने चौतर्फी दबाव। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री राहुलको पद सङ्कटमा, विश्वासको मत नपाउने स्थिति। नाउपाले समर्थन नदिने, बिना सूचना बैठक सारिएको भन्दै कांग्रेसको आपत्ति। टर्की र सिरियामा भूकम्पमा परि 11,000 भन्दा बढीको मृत्यु, उद्धार जारी। टर्कीका 10 प्रान्तमा आपतकाल घोषणा, नेपालले पनि राहत उपलब्ध गराउने। र ए डिभिजन लिग सुरु हुनै लाग्दा राखेपले दियो रङ्गशालामा कन्सर्ट गर्न अनुमति। खेलाडी अभ्यासबाट वञ्चित, एन्फा र राखेप पानी माथिको ओभानो। अब प्राइम न्यूज विस्तारमा। सत्ता साझेदार मुख्य दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच खटपट बढ्दै गएपछि उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक डाकिएको छ। सरकार गठन भएको 1.5 महिनामै दलहरूबीच तालमेल नदेखिँदा सरकार ढल्नेसम्मको आंकलन हुन थालेको छ। यस्तो पृष्ठभूमिमा हुन गइरहेको संयन्त्रको बैठकलाई चासोका साथ हेरिएको छ। अङ्कगणितीय रूपमा सरकारलाई कुनै सङ्कट नरहे पनि सरकारमा रहेका दलहरूबीच तालमेल नहुँदा सरकारको आयु लामो नभएको आकलन हुन थालेको छ। नागरिकता विवादका कारण संसद पद गुमाएका रवि लामिछानेले गृह मन्त्रालय नफर्काइएको झोकमा आफ्ना बाँकी 3 मन्त्रीलाई पनि सरकारबाट फिर्ता बोलाए। सरकारबाट फिर्ता भए पनि सरकारलाई दिएको समर्थन यथावत राखेको रासोपाले जुनसुकै बेला उक्त समर्थन फिर्ता लिने सम्भावना देखिन्छ। यद्यपि अहिले रासोपाको समर्थन वा समर्थन फिर्ताले समीकरणमा कुनै असर भने पर्ने छैन। त्यस्तै राप्रपा र सत्ता साझेदार अन्य दलहरूबीच हिन्दू राज्य र राज संस्थाको विषयमा संसदमै दोहोरी चलेको थियो। 2वटा मन्त्रालय मात्रै पाएको जसपा भागबण्डामा चित्त नबुझेर अहिलेसम्म सरकारमा गएको छैन। जसपाका लागि छुट्याइएका मन्त्रालय आफैसँग राखेका प्रधानमन्त्रीले रासोपाले छाडेका थप 3 मन्त्रालयको जिम्मेवारी समेत आफैले लिएका छन्। त्यस्तै रेशम चौधरीको रिहाईलाई बटम लाइन बनाएको नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सहभागी भएको छैन। त्यस्तै आफूले रोजेको मन्त्रालय नपाएको जनमत पार्टी सरकारमा गए पनि सन्तुष्ट छैन। त्यसमाथि पछिल्लो समय सबैभन्दा ठूलो सत्ता घटक नेकपा एमाले र सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रबीच पनि खटपट सुरु भएको छ। यस्तो पृष्ठभूमिमा ओली र प्रचण्ड घरि बालुवाटार घरि बालकोटमा बस्दा पनि कुनै समाधान निस्किएको छैन। जुनसुकै मूल्यमा सत्ता समीकरण भत्काउने दाउमा रहेको कांग्रेस पनि यो अवस्था देखेर गदगद छ। राजनीतिमा आपसी सरसल्लाह कुराकानी भइ नै राख्छन्। कुनै बेला कसैसँग कुरो मिल्छ, कुनै बेला कसैसँग कुरो मिल्छ। सरकारमा रहेका राजनीतिक दलहरूका बीचको चाहिँ त तमासा भन्छु त्यसलाई म, जुन देख्नु भएको छ तपाईँले, त्यसैले थाहा भएको छ यो सरकारको आयु कति छ अथवा यो सरकारले के गर्ला भन्ने कुरा त त्यसै देखिया कुरा छ। मैले भन्नुपर्छ र त्यसमा तपाईहरुको जालले पनि काम हैन, हाम्रो कहीँनिर जाल छैन। हाम्रो जालले के काम गर्यो? उहाँहरूको आफ्नै तमासा हेर्नुहोस् त। कांग्रेसले दिएको विश्वासको मत र त्यसपछि पनि माओवादी केन्द्रलाई सहज हुने गरी उसले गरेका निर्णयले माओवादी केन्द्रको आत्मविश्वास बढेको छ भने आफू अनुकूलका माओवादी नेताहरूका गतिविधिले कांग्रेसलाई पनि आशावादी बनाएको छ। राष्ट्रपति निर्वाचनमा एमालेले सुन्नै नचाहेको राष्ट्रिय सहमतिमा माओवादी नेताहरूको विशेष जोड छ। स्थिरता र स्थायित्वको निम्ति यो संविधानको रक्षा गर्नुपर्ने अनिवार्य शर्त हो। स्थिरता र स्थायित्वको निम्ति संविधानका पक्षधर राजनीतिक दलहरू मात्रै होइन, संविधानको विरोध गरिरहेका राजनीतिक दलहरूलाई पनि सहमति र सहयात्रामा लैजानुपर्ने आवश्यकता छ। अहिलेको गठबन्धन बन्नु अघि सत्ताको साँचो आफ्नो हातमा लिने अवसरबाट चुकेको कांग्रेसले अहिले भने गठबन्धनभित्र खेलेर अस्थिरता निम्त्याउन खोजेको एमालेको आरोप छ। आफूले चाहिँ लिडरसिप दिन नसक्ने अनि अरूले लिएर बनाएको चाहिँ एउटा देश र जनताको पक्षमा चाहिँ चलेको अभियानलाई चाहिँ उसै दिनदेखि चाहिँ भत्काउन हिँड्ने, यो पनि कुनै जिम्मेवारी पदको कुरा भयो र? यो त भएन। त्यसैले गर्दाखेरि यो चाहिँ
मेरो आग्रह के मात्रै हो भने देशलाई अस्थिरतातर्फ धकेल्ने, अन्योलतातर्फ धकेल्ने, अरू चाहिँ विभिन्न चाहिँ भूराजनीतिका प्रभावहरूकोबाट चाहिँ देशलाई चाहिँ एउटा सङ्क्रमित बनाउनका लागि चाहिँ प्रयत्न गर्ने यस्ता गतिविधिहरू देश र जनताको पक्षमा छैनन्। बिहिबार बस्ने संयन्त्रको बैठकमा राष्ट्रपति निर्वाचन र राजसपा सरकारबाट बाहिरिएपछिको राजनैतिक परिस्थितिको विषयमा समेत कुरा हुनेछ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्चस्तरीय राजनैतिक संयन्त्रमा प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका अतिरिक्त सत्तारूढ दलका शीर्ष नेताहरू छन्। सत्ता गठबन्धनका 7 दल 7तिर फर्किएको प्रतिकूल अवस्थामा बस्ने संयन्त्रको बैठकले कस्तो निर्णय गर्छ र त्यसपछि राजनीतिले कस्तो मोड लिन्छ, यसलाई चासोका साथ हेरिएको छ। नेपालको तेस्रो राष्ट्रपति को होला भन्ने सर्वत्र चासो छ। यति बेला पूर्व सहमति अनुसार आफ्नो भागमा पर्नुपर्ने एमालेको अडान छ भने माओवादी काङ्ग्रेसतर्फ लचक बन्दै राष्ट्रिय सहमतिको रटान लगाइरहेको छ। यसबीचमा साना दलहरूले पनि राष्ट्रपतिमा उम्मेदवारी दिने गृह कार्य थालेका छन्। राष्ट्रपति पद साझा, सम्मानित र आलङ्कारिक भएकाले संविधान अनुसार चल्नुपर्ने संवैधानिक बाध्यता छ। तर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले तत्कालीन प्रधान सेनापति रुक्माङ्गत कटवाल प्रकरणमा कार्यकारीको सिफारिस अवज्ञा गरेका थिए। यस्तै वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनले पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक अड्काएर राखेकी छन्। उनले कतिपय अध्यादेश समेत जारी गर्न कार्यकारी प्रधानमन्त्रीले गरेको सिफारिसलाई अवज्ञा गरेकी छन्, जसका कारण आलङ्कारिक भए पनि राष्ट्रपतिले कार्यकारीको जस्तो शक्तिशाली भूमिका निर्वाह गरेका कारण यो पद हात पार्न दलहरूले अनेक ढङ्गले गृह कार्य थालेका छन्। एमाले प्रचण्डलाई प्रधानमन्त्री बन्न सहयोग गरेका कारण राष्ट्रपतिमा एमाले उम्मेदवारलाई जिताउन पहल गर्न माओवादीलाई आग्रह गरेको छ। माओवादीले भने राष्ट्रपति एमालेलाई दिन नसकिने सङ्केत गर्दै राष्ट्रिय सहमतिको रटान लगाइरहेको छ। आर्थिक सुधारको एउटा अभियान अगाडि बढाउनु पर्ने छ। त्यो परिस्थिति, भूराजनीतिक अवस्थाहरू पनि छन् हाम्रा। यो सबै दृष्टिले र शान्ति प्रक्रियाका केही हाम्रा कार्यभारहरू पनि छन्। यो सबै कुरा पुरा गर्नको लागि राष्ट्रिय सहमति आजको राष्ट्रिय आवश्यकता पनि हो। माओवादीले प्रधानमन्त्री लिने र सभामुख र राष्ट्रपति एमाले राख्ने पूर्व सहमतिको पालन नगरेको भन्दै एमाले माओवादीसँग रुष्ट छ। उसले राष्ट्रिय सहमतिको नाममा अनावश्यक बाजा नबजाउन पनि माओवादीलाई चेतावनी दिएको छ। यो कुनै लिने र दिने कुरा नभएर यो जे समझदारी भएको थियो त्यो समझदारी अनुसार हुन्छ। 4 दिन यसो यो राष्ट्रिय सहमतिको बाजा बजाएर के प्राप्त गर्न सकिन्छ कि भन्ने कसैलाई लागेको छ भने त्यो सम्भव छैन। राष्ट्रपतिमा प्रतिपक्षी काङ्ग्रेस र सत्तारूढ एमाले मात्र होइन, लोकसपाले समेत दाबी गर्न थालेको छ। लोकसभा अध्यक्ष महन्त ठाकुर लामो राजनीतिक यात्रा गरेका र कसैलाई पनि नबिजाउने व्यक्ति भएका कारण उनको पक्षमा समेत लबिङ भइरहेको छ। हाम्रो आफ्नै पार्टीभित्र पनि राष्ट्रपतिको लागि उपयुक्त क्यान्डिडेट हुनुहुन्छ हैन। हामीले पनि माननीय महन्त ठाकुरजीलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि बढाउने भन्ने कुराहरू पार्टीभित्र छलफल चलिरहेको अवस्था छ। त्यसकारण अहिले त हाम्रो निम्ति आफ्नै क्यान्डिडेट भएकोले हामीले नै अरूसँग समर्थन माग्ने अवस्था छ। हामी नै अब अरूसँग समर्थन मागौँला र अन्तमा अब कसरी सहमति भएर जान्छ त्यो विषयहरू अहिले गर्न बाँकी छ। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष प्रचण्ड राष्ट्रपतिमा काङ्ग्रेस वा नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अघि सार्ने मनस्थितिमा रहेको बताइन्छ। यस्तो अवस्थामा फ्लोर क्रस गराएर भए पनि आफूले चाहेको व्यक्तिलाई राष्ट्रपति बनाउन प्रचण्डले प्रयास गर्ने बताउन थालिएको छ। राष्ट्रपतिमा माओवादी उम्मेदवार नभएको कारण माओवादीले संसदलाई व्हिप जारी नगर्ने र पार्टीको आन्तरिक सहमतिका आधारमा मतदान गर्ने रणनीति तय गर्न सक्ने धेरैको अनुमान छ। आगामी फागुनमा राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यकाल समाप्त हुने हुँदा यो पद हात पार्न सत्तारूढदेखि प्रतिपक्षी दलका नेताहरू समीकरण बनाउन लागि परेका छन्। माओवादीले काङ्ग्रेस उम्मेदवारलाई सहयोग गरेको खण्डमा वर्तमान गठबन्धन भत्किने निश्चित प्राय छ। साझा व्यक्ति अघि सारेर एमालेलाई मनाउने प्रचण्डको रणनीतिले मूर्त रूप लिए मात्रै ओली प्रचण्ड सत्ता यात्रा अघि बढ्ने, नभए राजनीतिले अर्कै कोर्स लिने स्थिति आउन सक्छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको विषयमा साना दल र समाजका विभिन्न तबकाले बोले पनि ठूला दलहरू पनि बोल्नबाट बच्दै आएका थिए। तर अब भने बिस्तारै ठूला दल पनि खुल्न थालेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पछिल्लो कदमप्रति प्रश्न उठाएका छन्। छोटो समयमा ठूलो राजनीतिक छलाङ मार्न सफल रवि लामिछानेले नागरिकता विवादमा दोषी ठहर भएसँगै सांसद पद गुमाए। नागरिकता विवादकै कारणले उपप्रधान तथा गृहमन्त्रीबाट समेत राजीनामा गर्न बाध्य भए। नागरिकता पुनः प्राप्त गरिसकेपछि फेरि गृहमन्त्री बन्न हतारिएका लामिछानेलाई गृह मन्त्रालयमा फर्काउन प्रधानमन्त्री प्रचण्ड तयार नभएपछि बाँकी 3 मन्त्रीलाई समेत उनले सरकारबाट फिर्ता बोलाए। तर अहिले पनि सरकारलाई दिएको समर्थन भने यथावत राखेका छन्। रवि र रवि लामिछानेको पार्टीको विषयमा साना दलहरूले मात्रै प्रश्न उठाइरहेको अवस्थामा अब भने ठूला दलका नेताहरू पनि मुख खोल्न थालेका छन्। बुधबार राजधानीको एक कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रविको उक्त कदमप्रति प्रश्न उठाएका छन्। सरकारमा किन गएको पनि बताउनु नपर्ने, सरकारमा बाहिर किन गएको पनि भन्नु नपर्ने, अनि अहिले सरकारबाट बाहिर किन गएको भन्दै गर्दाखेरि हामीसँग गरेको सहमति पालना भएन। सहमति कसले पालना नगरेको? प्रधानमन्त्रीले पालना नगर्नु भएको। सबभन्दा रिसाउनु पर्ने प्रधानमन्त्रीसँग होइन। अनि अहिले सरकार छोड्दै गर्दा सरकारको समर्थन फिर्ता लिनुपर्ने होइन। सहमति पालना नगर्ने समर्थन फिर्ता किन नलिएको? हामीलाई विश्वासको मत किन दिएको भने जस्तै समर्थन फिर्ता किन नलिएको भन्ने प्रश्न उठ्दैन कि? राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ प्रश्न सोध्नै नहुने हो? आफ्ना मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने निर्णय सुनाउँदा आफू र आफ्नो पार्टीमाथि प्रश्न उठाएको भन्दै सञ्चारकर्मीको नाम तोकी उनीहरू विरुद्ध खनिएका लामिछानेका कदमप्रति ठूला दलले पनि प्रश्न उठाउन थालेका छन्। सार्वजनिक जीवनयापन गर्नेहरूको प्रशंसा हुन्छ र आलोचना पनि, जुन स्वाभाविकै हो। सार्वजनिक जीवनयापन गरिरहेका रविलाई पनि प्रशंसा, प्रश्न र आलोचनाले पछ्याइ नै रहनेछन्। उनले सञ्चार माध्यम र सञ्चारकर्मीहरूप्रति नामै लिएर लान्छना लगाएको विषयमा उनी आलोचित बनेका छन्। राष्ट्रिय मान्यता प्राप्त चौथो ठूलो दलको सभापतिबाट यस्तो व्यवहार अपेक्षित नभएको टिप्पणी हुने गरेको छ। संसदका हरेक गतिविधिलाई प्रभावकारी बनाउन नियावली संशोधन गरिने भएको छ। संसदले विशेष र शून्य समयमा उठाएका विषयलाई सरकारले प्रभावकारी रूपमा अनुगमन र कार्यान्वयन नगरेपछि समस्या समाधान गर्न नियावली संशोधन गर्न लागि हो। नियावलीमा समावेश गर्ने विषयमा 1 सातादेखि छलफल भइरहेको छ। सबै दलको प्रतिनिधित्व रहेको प्रतिनिधि सभा सञ्चालनका लागि आवश्यक नियमावली संशोधन गर्न गठित 21 सदस्यीय समितिले 1 सातादेखि काम गरिरहेको छ। संसदलाई कसरी प्रभावकारी र सरकारलाई संसदप्रति उत्तरदायी बनाउने तथा संसदीय समितिको सङ्ख्या बढाउने र समितिको क्षेत्राधिकार बाजिएको विषय कसरी मिलाउने र संसदमा आएका महाभियोग लगायत विभिन्न प्रस्तावको अस्पष्ट व्यवस्थालाई स्पष्ट गर्न समितिमा छलफल भइरहेको छ। सरकारलाई कति एकाउन्टेबल बनाउनु, संसदप्रति पनि संसदीय समितिप्रति पनि, र त्यहाँ कसैको रुल अफ ल कसरी कायम हुने त्यसको बारेमा, इभन महाभियोगको बारेमा पनि हामी एकदम क्लियर कट व्यवस्था गर्न चाहन्छौँ। विगतमा महाभियोगको गलत प्र्याक्टिस भएको, अर्काउने भने महाभियोग लगाउने र अर्काएर 1-1.5 वर्ष राख्ने, त्यो सबै कुराको हामी टाइम फ्रेमभित्र राख्न खोज्दैछौँ। र हरेक कुरा जुन ठाउँमा नियावलीमा अस्पष्टता छ त्यसलाई एकदम प्रष्ट शब्दमा ब्ल्याक एन्ड व्हाइटमा हामी लेख्न गइराखेका छौँ। त्यस कारणले यो नियावली पहिलाको नियावलीभन्दा अझ फरक हुन्छ। नेपालको संविधानको धारा 101 मा राष्ट्रपति तथा उपराष्ट्रपतिलाई महाभियोग प्रस्ताव आए निलम्बन नहुने व्यवस्था छ। तर संवैधानिक निकायका प्रमुखलाई भने महाभियोग प्रस्ताव संसदमा दर्ता भएपछि तत्काल निलम्बन हुने व्यवस्था छ। यस्तो अवस्थामा स्वार्थ बाजिन गएकाले त्यस्तो व्यक्तिमाथि लगाइएको महाभियोग प्रस्ताव पारित नभए तोकिएको समयमा स्वतः निष्क्रिय हुने प्रस्ताव गरिएको छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव संसदमा अलपत्र परेपछि यस्तो व्यवस्था गर्न लागि हो। समितिको क्षेत्राधिकार बढाउने र प्रभावकारी कामका लागि नियमावली संशोधन गर्न लागि हो। यो प्रतिनिधि सभा नियमावलीमा व्यापक छलफल भएर टुङ्गिँदै पनि गएको छ। त्यो महाभियोग सम्बन्धी व्यवस्थामा पुगेको छ। अरू सबै अगाडिको टुङ्गिँदै गएर महाभियोगमा थोरै छलफल ज्यादा चाहिन्छ भन्ने लागिरहेछ। त्यसपछि खास गरेर समितिको सङ्ख्या, त्यसको क्षेत्राधिकारको विषयमा थोरै छलफल गर्नु पर्ला। अरू धेरै कुरामा छलफल छैन। यसअघि नियमावली अस्पष्ट भएका कारण कति समयभित्र महाभियोग प्रस्ताव सक्रिय वा निष्क्रिय हुने, संसदीय समितिको क्षेत्राधिकार बाजिने गरेको तथा अनेकौं विषयमा अस्पष्टताका कारण
निकास निकाल्न नसकिएको अवस्थामा संसदले नियमावली परिवर्तन गर्न लागेको हो। समितिले अन्तिम रूप दिएपछि नियमावली संसदमा प्रस्ताव गरिनेछ। कतिपय अस्पष्ट व्यवस्था मिलाउन आवश्यक परे संविधान संशोधनसम्म गर्नुपर्नेमा पनि नियमावलीका सदस्यहरूले जोड दिएका छन्। लुम्बिनी प्रदेशमा आज भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वार कुमार दसौदी विजयी भएका छन्। खसेको कुल मतभार 7,900 मध्ये दसौदीले प्रदेशतर्फ 2,064 र स्थानीय तहतर्फ 1,962 गरी जम्मा 4,026 मतभार प्राप्त गरी दसौदी विजयी भएका हुन्। त्यस्तै नेपाली कांग्रेसका माधव प्रसाद आचार्यले प्रदेशतर्फ 1,776 र स्थानीय तहतर्फ 1,944 गरी जम्मा 3,720 मत प्राप्त गरेका थिए। नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र बेर रायले 192 मतभार प्राप्त गरेको निर्वाचन अधिकृत कृपाशुर कार्कीले जानकारी दिए। प्रदेश सभातर्फ 144 मतभार बदर भएको छ। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा रिक्त 1 सदस्य चयन गर्नका लागि भएको मतदानमा प्रदेश सभाका 87 जना र स्थानीय तहका प्रमुख उपप्रमुख 217 जनाले मतदान गरेका थिए। प्रदेश सभा सदस्य र स्थानीय तह प्रमुख उपप्रमुख गरी 305 जना मतदाता रहेकोमा रूपन्देही जिल्लाको मर्चवार गाउँपालिका उपप्रमुख आशा सिंह भने मतदानमा सहभागी भएनन्। सिंह नेपाली प्रगतिशील पार्टीबाट स्थानीय तह उपप्रमुखमा निर्वाचित हुन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको अर्थतन्त्र केही व्यक्तिको मुठ्ठीमा भएकाले देशमा आर्थिक सङ्कट निम्तिँदै गएको बताएका छन्। आज 9औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै चन्दले देशको अर्थतन्त्र व्यक्तिको मुठ्ठीमा सीमित भएको बताएका हुन्। उनले नेपालको राजनीतिक व्यवस्थाले देशको अर्थतन्त्र सङ्कटमा पर्दै गएको र प्राय युवाहरू विदेश पलायन हुँदै गएको बताएका छन्। उनले कमजोर राजनीतिक व्यवस्थाले गर्दा नै व्यवस्थाप्रति जनताको विश्वास गुम्दै गएको दावी गरे। उनले देशमा युवा पलायन हुनेदेखि उद्योगी व्यवसायीहरू पनि आन्दोलित बन्नु परेको र आत्महत्या गर्नुपर्ने स्थिति आएकोले यसको विरुद्धमा विरोध प्रदर्शन जानुपर्छ, जनताको नेतृत्व गर्नुपर्छ, जनआधारित पार्टी निर्माण गर्नुपर्छ, जनआधारित नेता र कार्यकर्ताहरू बनाउनुपर्छ। हामीले भनेका छौँ जनआधारित पार्टी र जनआधारित नेता र कार्यकर्ताको पङ्क्ति विकास गर्न जरुरी छ। हामी निराश हुन जरुरी छैन। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीले महँगी र चर्को ब्याज विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्ने जनाएको छ। त्यस्तै नेकपाले जनआधारित पार्टी र जनआधारित नेता कार्यकर्ता भन्ने नीति पारित गरेको छ भने आर्थिक क्षेत्रमा महाधिवेशनले सम्प्रेषण गरेको एकीकृत स्वामित्व प्रणालीमा आधारित भएर आत्मनिर्भर उत्पादन र राष्ट्रिय उद्योगी व्यवसायीहरूसँगको सहकार्यलाई लागू गर्ने निर्णय गरेको छ। प्राइम न्यूज जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। अमेरिकी विकास सहायता नियोग USAID की प्रमुख सामन्था पावरले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भेटवार्ता गरेकी छिन्। आज सिंहदरबारमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय साझेदारीका विषयमा छलफल भएको थियो। सो क्रममा अर्थमन्त्री पौडेलले USAIDले नेपाललाई गरेको सहयोगप्रति आभार व्यक्त गरेको अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै USAID प्रमुख सामन्था पावरले नेपालको अर्थतन्त्रको विकासमा आफ्नो सहयोग जारी रहने आश्वासन दिएकी थिइन्। यसअघि सामन्था पावरले 5 करोड 85 लाख अमेरिकी डलर सहायता घोषणा गरेकी थिइन्। नेपाल भ्रमणका क्रममा उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलसँग पनि भेटवार्ता गरेकी थिइन्।
सरकारले विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन दक्ष इमर्जेन्सी मेडिकल टिम परिचालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महामारी तथा विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन तालिम प्राप्त दक्ष इमर्जेन्सी मेडिकल टिम निर्माण तथा परिचालन गर्ने भएको हो। मन्त्रालयले तयार पारेको न्यूनतम साझा कार्यक्रमको एकीकृत कार्य योजनामा इमर्जेन्सी मेडिकल टिमको क्षमता अभिवृद्धि र मेडिकल टिम परिचालन गर्ने उल्लेख छ। मन्त्रालयले तयार पारेको कार्य योजना अनुसार छुट्टै कार्यविधि तयार हुनेछ। त्यसैगरी मन्त्रालयले विद्यमान सङ्गठनलाई परिमार्जन गर्दै तयारी समेत गर्ने जनाएको छ। मन्त्रालय अन्तर्गतका स्वास्थ्य सेवा विभाग, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग र सङ्घ अन्तर्गतका सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने कार्य योजना तयार पारेको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले आफ्नो अडान कायम राखेका कारण राजेन्द्र सिंह राउल सरकार सङ्कटमा परेको छ। मुख्यमन्त्री राउलले विश्वासको मत लिने अन्तिम समयमा समेत उन्मुक्ति पार्टीले समर्थन नजनाएका कारण आजको बैठक समेत स्थगित भएको छ। विश्वासको मत लिन आह्वान गरिएको प्रदेश सभाको बैठक सारिएपछि प्रतिपक्षी दल नेपाली कांग्रेसले आपत्ति जनाएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने कार्यसूची रहेको बुधबारको बैठक स्थगित भएको छ। नागरिक उन्मुक्तिका सांसद उपस्थित नहुने भएपछि मुख्यमन्त्रीले बिहिबारका लागि बैठक सार्न प्रदेशसभा सचिवालयमा अनुरोध गरेका छन्। मुख्यमन्त्रीको आग्रहमा आजको निर्धारित बैठक स्थगित गरी भोलि 1 बजेका लागि राखिएको प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले बताए। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीलाई विश्वासको मत पाउन नागरिक उन्मुक्ति पार्टी निर्णायक बनेको छ। बुधबार बिहानसम्म उन्मुक्ति पार्टीका सांसद काठमाडौँमै रहेका कारण बैठक सारिएको हो। मंगलबारसम्म उन्मुक्ति पार्टीका सांसदहरूले मत नदिने अडान दोहोर्याएका थिए। पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका रावलले बिहिबारभित्र विश्वासको मत लिनै पर्ने संवैधानिक बाध्यता छ। बिहिबारभित्र विश्वासको मत लिन नसके उनी स्वत पदमुक्त हुनेछन्। सरकार नेतृत्वकर्ता दलका सांसदहरूले अन्तिम समयमा भए पनि विश्वासको मत पाउने विश्वास गरिरहेका छन्। तर नागरिक उन्मुक्तिले मंगलबार गरेको आन्तरिक छलफलपछि नागरिक उन्मुक्तिका संस्थापक रेशम चौधरीले विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई निर्देशन गरेको बुझिएको छ। नागरिक उन्मुक्तिका सांसद बुधबार पनि काठमाडौँमै रहेका छन्। उनीहरू सम्पर्कमा समेत आउन चाहेका छैनन्। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्तिका 7 सांसद छन्। यो संख्या प्रदेशको सरकार निर्माणदेखि संसदका हरेक प्रक्रियामा निर्णायक छन्। तसर्थ नागरिक उन्मुक्तिको साथ नपाएसम्म अहिलेकै अवस्थामा मुख्यमन्त्री रावलले 27 सांसदको समर्थन जुटाउन सक्ने अवस्था छैन। माओवादी केन्द्रका 10 सभामुख बाहेक नेकपा एमाले 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 गरी 29 सांसदको समर्थनमा एमाले संसदीय दलका नेता समेत रहेका रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। सुदूरपश्चिममा सबैभन्दा ठूलो दल कांग्रेसका 19 सांसद छन्। त्यस्तै एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 जना छन्। बाँकेको जानकी गाउँपालिका 1 स्थित बडैया जोगा गाउँ सडक स्तरोन्नतिको काम अलपत्र परेको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक निर्माणको काम अलपत्र परेको हो। सडक स्तरोन्नतिका लागि संरचनाहरू भत्काए पनि समयमा निर्माण कार्यले पूर्णता नपाउँदा स्थानीयहरू समस्यामा परेका छन्। बाँकेको जानकी गाउँपालिका 1 स्थित बढैया जोगा गाउँ सडकको स्तरोन्नतिको काम अलपत्र परेको छ। गाउँपालिका स्तरीय कार्यक्रम अन्तर्गत सञ्चालित कालोपत्रे सडक निर्माण कार्यमा ढिलाइ हुँदा सडक निर्माणले पूर्णता पाउन सकेको छैन। निर्माण कम्पनीको लापरवाहीका कारण स्थानीयले शास्ति बेहोर्नु परेको छ। 2079 साल असार महिनामा सम्पन्न गर्ने गरी केआर कन्स्ट्रक्सन प्रालीले भ्याट सहित 60 लाखमा सम्झौता गरेको थियो। पहिलो र दोस्रो किस्ता गरी 16 लाख बढी रकम निर्माण कम्पनीले लिइसकेको छ। सडकको स्तर उन्नतिका लागि भन्दै सडक छेउछाउका संरचनाहरू भत्काइएको थियो। तर बाटो निर्माणको काम अलपत्र हुँदा आवागमनमा समेत समस्या भएको स्थानीयको गुनासो छ। रास्ता है तो कुछ पहले पुराने के पुराना है। पहले जो एमएलए सरकार रहा है तो थोड़ा बहुत काम कराई तो छोड़ चला गया, तब से आदमी सब बुढ़ान में पड़ रहा है, रास्ता ही नहीं है। अब हम लोग उनसे यही कहा जाता है कि जो पहले का जो बिगड़ा हुआ है का सुधारें और बने रास्ता घाट अच्छा बने, हम लोग का भी आराम मिले। हम लोग हमेशा दुखे उठावा जाते हैं।
सडक निर्माणका लागि स्थानीय तहले निर्माण कम्पनीलाई पटक पटक ताकेता गरे पनि ठेकेदार सम्पर्कमा नआएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। निर्माणको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको जनप्रतिनिधिको गुनासो छ। म अहिले हजुरको बढैया वार्ड नम्बर 1 मा निरीक्षणमा आएको छु। तपाईको 78 को बजेट अहिलेसम्म सम्पन्न भएको छैन। गाउँको मान्छेलाई यति पीडित छन्। नाली र कालो पथरी बनाउनु भन्नुभएको थियो। पटक पटक हामी पत्र काट्दा उहाँले हाजिर हुनुभएको छैन, नत्र गाउँपालिकाको मुख हेर्नु भएको छ। यो अब सुरुमा त अब ठेकदार आयो, काम सुरु गरे। हामीसँग अब ठेकदार को हो अहिलेसम्म हेरेकै छैनौँ हामी। अनि अलिकता काम गरे, काम गर्दा यहाँबाट गइगयो त्यो। त्यसको एउटा मेसिन थियो, मेसिन उठाउन लागेको थिएँ, मैले मेसिन पनि रोकिदिएको थिएँ। त्यसपछि अब ठेकदारसँग सम्पर्कै भएको छैन, त्यो कामै गर्न आउँदैन। मैले पटक पटक गाउँपालिकामा पनि ताकिदा गरेको, आउँछ भन्दै हुनुहुन्छ, अहिलेसम्म आएकै छैन। सम्झौता अनुसार सडकको दुईतर्फ 500 मिटर नाली सहित निर्माण भएको इन्जिनियरले बताएका छन्। निर्माण व्यवसायीले समयमा निर्माण कार्य नगरेको हुनाले लिखित मौखिक ताकेता गरेको र साथै फोन सम्पर्क गर्दा पनि फोन नउठाउने र सम्पर्कमा नआएको फिल्ड इन्जिनियरको भनाइ छ। सार्वजनिक खरिद ऐन अनुसार प्रचलित कानुन अनुसार ठेक्का रद्द गर्नेदेखि लिएर कारबाही प्रक्रियामा जाने समेत फिल्ड इन्जिनियरको चेतावनी छ। साबिको समय सम्झौता बमोजिम सो समय निर्माण कार्य सम्पन्न नभएर पहिलो पटक म्याद थप भएको म्याद थप गरेर 2079-29 सम्म हामीले कार्य सम्पन्न गर्नुपर्ने भनेर म्याद थप गरेको र सोही अनुसार निर्माण कार्य सुचारू गर्नु या यथाशीघ्र सञ्चालन गरेर सम्पन्न गर्नुपर्ने भनी बारम्बार ताकेता गरेको छौँ। ठेकेदारको मनोमानीका कारण निर्माणको काम अलपत्र हुँदा समेत नियमनकारी निकाय मौन जस्तै बनेको छ। विकास निर्माणमा ढिलाइ गर्ने ठेकेदार कम्पनीलाई कारबाही गरी विकास निर्माणलाई पूर्णता दिन स्थानीयले माग गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। भूकम्प प्रभावित देश टर्कीमा नेपालले राहत सामग्री र स्वास्थ्य कर्मी पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्य कर्मी पठाउने निर्णय गरेको हो। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीको वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले 4 वाणिज्य बैंकलाई कारबाही गरेको छ। राष्ट्र बैंकले बैंक सुपरिवेक्षण विभागबाट प्रभु बैंक, कुमारी बैंक, तत्कालीन बैंक अफ काठमाडौँ र प्राइम कमर्सियल बैंकलाई जरिवाना तिराएको हो। यी 4 बैंकहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन र निर्देशनको उल्लङ्घन गरेकाले जरिवाना तिराइएको विभागले जनाएको छ, जसमा प्रभु, कुमारी, त्यस्तै बैंक अफ काठमाडौँ र प्राइम कमर्सियल बैंकलाई 50 लाख रुपियाँ जरिवाना तिराइएको हो। त्यसैगरी तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैंक, हाल नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, माछापुच्छ्रे बैंक, सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृतलाई राष्ट्र बैंकले सचेत गराएको छ। त्यसैगरी नोबेल बैंक लिमिटेडलाई पनि ग्राहक परिचालन सम्बन्धी व्यवस्था कार्यान्वयन नगरेकाले राष्ट्र बैंकले सचेत गराएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज सामान्य गिरावट देखिएको छ। आज नेप्से 7.13 अङ्कले घट्दा 2170.21 बिन्दुमा बन्द भएको हो। मंगलबार नेप्से 76.64 अङ्कले बढ्दा 2177.34 बिन्दुमा बन्द भएको थियो। सो वृद्धिको गतिले निरन्तरता पाउने अपेक्षा विपरीत आज नेप्सेमा गिरावट देखिएको हो। आज नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ। आज नेप्सेमा 3 अर्ब 69 करोड 19 लाख बराबरको कारोबार भएको छ। अघिल्लो दिन पनि 3 अर्ब माथिको कारोबार भएको थियो। आज कारोबार भएका कम्पनी मध्ये 67 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 142 कम्पनीको शेयर मूल्य घटेको छ। 7 कम्पनीको शेयर मूल्यमा भने कुनै परिवर्तन आएको छैन।
अब स्पोर्ट्स न्यूज। रङ्गशाला भन्ने बित्तिकै जोकोहीमा पनि खेल मैदानको दृश्य आउँछ, तर नेपालमा भएको रङ्गशालामा खेल कम र साङ्गीतिक कन्सर्ट धेरै हुन्छन्, त्यो पनि राष्ट्रकै सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हुने केही दिन अघि। यसले दशरथ रङ्गशाला खेल र खेलाडीको होइन कन्सर्टको अड्डा बन्दै गएको भानु हुन्छ। दर्शकबिन, यो हो नेपालको एक मात्रै अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला दशरथ रङ्गशाला। यो स्तरको रङ्गशाला नेपालमा अरू कहीँ छैन, तर यो रङ्गशालामा आजकल म्युजिकल कन्सर्ट सुरु गर्ने एउटा ट्रेन्ड भएको छ। आखिर फुटबल रङ्गशालामा म्युजिकल कन्सर्ट्सहरू किन? काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला नेपालको एकमात्र अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला हो, तर भएको यही एउटा रङ्गशाला पनि नेपाली खेलाडीहरूले भनेको बेला खेल अभ्यास गर्न त पाएका छैनन् नै। देशकै सबैभन्दा ठूलो फुटबल प्रतियोगिता हुन लाग्दा समेत खेलाडीहरूले अभ्यासका लागि रङ्गशाला प्रयोग गर्न पाएका छैनन्। खेल क्षेत्रको सम्पूर्ण जिम्मा पाएको राष्ट्रिय खेलकुद परिषदले आर्थिक लोभमा ए डिभिजन लिग सुरु हुनु 10 दिन अघि नै कन्सर्टका लागि अनुमति दिइसकेको छ। तर रङ्गशाला खेलकुदका लागि बनाइए पनि यसको दुरुपयोग हुन थालेपछि यसको विरोध हुन थालेको छ। ए डिभिजन लिगको पूर्व सन्ध्यामा भएको एउटा रङ्गशाला पनि कन्सर्टका लागि दिएपछि खेलाडीदेखि विभिन्न सङ्घ संस्था तथा फुटबल क्लबहरूले यसको विरोध गरेका छन्। राखेपले यतिसम्म मनपरी गरेको छ कि सम्बन्धित खेलको संस्थालाई समेत थाहा नै नदिई कन्सर्ट गर्न अनुमति दिएको पाइएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राई भन्छन्, रङ्गशाला भनेको खेल खेल्न बनाइएको हो, न कि कन्सर्टका लागि। त्यसैले रङ्गशाला खेलकुदकै लागि प्रयोग हुनुपर्ने उनको भनाइ छ। धेरै इभेन्टहरूको प्रस्ताव जाँदा हामीले भनेको इभेन्ट हुँदा त अब हामीलाई सोध्ने चलन पनि छ, तर कतिपय इभेन्टहरू अहिले मैले सुन्दैछु नसोधी पनि त्यहाँ चाहिँ स्वीकृति दिएको जस्तो सुन्दैछु होइन। र मेरो स्पष्ट कुरा के छ भने रङ्गशालामा खेलकुद चाहिँ हुनु पर्यो, त्यो पनि फुटबल पिचमा फुटबल हुनु पर्यो होइन। आम्दानी हुन्छ भनेर जे पनि गर्न भएन भन्ने मेरो चाहिँ सरकारसँग पनि मेरो अनुरोध छ। त्यसो त खेलाडीहरूले पनि आफूहरूले खेल हुनु पूर्व अभ्यास गर्ने ठाउँ समेत नपाएको भन्दै गुनासो पनि गर्दै आएका छन्। यसबारे राखेपको ध्यानाकर्षण पनि नगराएको होइन, तर राखेप खेल क्षेत्रलाई विकसित गर्नुभन्दा धराशायी बनाउनेतिर लागेको कतिपयको टिप्पणी छ। राखेपका केही व्यक्तिहरूको स्वार्थमा देशकै अन्तर्राष्ट्रिय रङ्गशालाको यसरी दुरुपयोग हुँदा सम्बन्धित निकायहरू बेखबर जस्तै छन्। राखेपले भने एन्फालाई दोष लगाउँदै एन्फाले खेल तालिका सार्वजनिक गर्न ढिलाइ गरेका कारण रङ्गशाला कन्सर्टका लागि भाडामा दिएको बताउँछ। पहिलो कुरा त एन्फाले आफ्नो लिगको तालिका सार्वजनिक गर्न निकै ढिला गरेको र पटक पटक तालिका सरिरहेको होइन। र राष्ट्रिय खेलकुद परिषद मातहतमा दशरथ रङ्गशाला छ होइन। एन्फाले त टाइममा आफ्नो सेड्युल त पेस गर्नुपर्छ, परिषदमा सेड्युल पेस गर्दैन भने परिषदलाई थाहा त हुँदैन। लिगको अनरसिप त एन्फा, स्टेडियमको अनरसिप को राष्ट्रिय खेलकुद परिषद होइन। त्यसो भएको कारणले त्यसो हुन गएको हो। दशरथ रङ्गशालामा आगामी फागुन 9 गते भारतका कलाकारहरूको साथमा कन्सर्ट हुँदैछ। यसको 10 दिन पछि अर्थात् फागुन 19 गतेदेखि यही रङ्गशालामा नेपालकै ठूलो खेल ए डिभिजन लिग सुरु हुँदैछ। योभन्दा अगाडि पनि गएको दशैं अघि रङ्गशालामा कन्सर्ट आयोजना गरिएको थियो। यसरी रङ्गशालामा कन्सर्टहरू आयोजना गर्ने प्रवृत्तिले कन्सर्ट आयोजकहरूका लागि त आर्थिक लाभ होला, तर राष्ट्रिय लिगमा पर्ने असरको जिम्मेवारी कसले लिन्छ? नेपाली फुटबलमा समस्याहरू धेरै छन्। बल्ल बल्ल सुरु हुन लागेको राष्ट्रिय लिगको मैदानमा कन्सर्ट हुन लागेको छ। सम्बन्धित सरोकारवाला निकायले यस विषयमा ध्यान आकर्षण गर्न जरुरी छ। क्यामेरामा दिनेश सार्कीका साथ फायज होदा, प्राइम टेलिभिजन, काठमाडौँ। साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालले उपाधिका लागि घरेलु टिम बङ्गलादेशसँग खेल्ने भएको छ। लिग चरणको अन्तिम खेलमा भुटानमाथि 5-0 को सहज जित निकाल्दै बङ्गलादेशले उपाधिका लागि नेपालसँगको भेट पक्का गरेको हो। जितसँगै 3 खेलबाट 7 अङ्क जोडेको बङ्गलादेशले अपराजित रहँदै फाइनल यात्रा तय गर्यो। बङ्गलादेश समूहको शीर्ष स्थानमा रहँदा नेपाल 6 अङ्कसहित दोस्रो स्थानमा रह्यो। तेस्रो स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएको भारतले 4 अङ्क जोड्दा पुछारको भुटान भने अङ्कविहीन रह्यो। नेपालले भारतको चुनौती 3-1 ले
पन्छ्याउँदै फाइनलको टिकट काटेको थियो। फाइनल खेल भोलि हुनेछ। सन् 2030 को विश्वकप फुटबल आयोजना गर्नको लागि अर्जेन्टिना सहित 4 दक्षिण अमेरिकी राष्ट्रले संयुक्त दाबी पेश गरेका छन्। विश्वकप आयोजनाका लागि अर्जेन्टिनासँगै चिली, उरुग्वे र पाराग्वेले संयुक्त दाबी पेश गरेका हुन्। सन् 2030 मा विश्वकप सुरु भएको ठिक 100 वर्ष पूरा हुनेछ। त्यसैले यो विश्वकप विशेष रहनेछ। पहिलो पटक विश्वकप उरुग्वेमा 1930 मा आयोजना भएको थियो। यसअघि 2030 को विश्वकप आयोजनाका लागि स्पेन, पोर्चुगल र युक्रेनले संयुक्त दाबी गरिसकेको छ। फिफाले यस विश्वकप आयोजनाको घोषणा 2024 मा गर्ने जनाएको छ। त्यसअघि 2026 को विश्वकप 3 राष्ट्र अमेरिका, मेक्सिको र क्यानाडामा हुनेछ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। ओली र प्रचण्ड बीच असमझदारी बढ्दै उच्च स्तरीय संयन्त्रको बैठक भोलि। राष्ट्रपतिमा एमालेको दबाव, माओवादीको राष्ट्रिय सहमति कार्डमा कांग्रेस उत्साही। रासोपाले सरकारमा जाँदा र छाड्दा औचित्य पुष्टि गर्न नसकेको कांग्रेसको आरोप। प्रश्नबाट भाग्न नमिल्ने महामन्त्री थापाको जिकिर। रवि सचिनुपर्ने चौतर्फी दबाव। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री राहुलको पद सङ्कटमा। विश्वासको मत नपाउने स्थिति। नाउपाले समर्थन नदिने बिना सूचना बैठक सारिएको भन्दै कांग्रेसको आपत्ति। टर्की र सिरियामा भूकम्पमा परि 11,000 भन्दा बढीको मृत्यु। उद्धार जारी। टर्कीका 10 प्रान्तमा आपतकाल घोषणा। नेपालले पनि राहत उपलब्ध गराउने। र ए डिभिजन लिग सुरु हुनै लाग्दा राखेपले दियो रङ्गशालामा कन्सर्ट गर्न अनुमति। खेलाडी अभ्यासबाट वञ्चित। एन्फा र राखेप पानीमाथिको उभान। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। ऋषि धुमलाको साथ हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।